घर दैलो अभियानलाई तीव्रता दिनुभएको छ र मध्यान्तरमा हुनुहुन्छ मतदाताहरूलाई भेटिरहनु भएको छ भेटिरहेको छ कस्तो प्रतिक्रिया पाउनु भएको छ अत्यन्तै सकारात्मक प्रतिक्रिया पाएको छु यहाँका मतदाताहरू अहिले विगतको भन्दा फरक ढङ्गले मतदान गर्ने पक्षमा हुनुहुन्छ बहुसङ्ख्यक मतदाताहरू तपाईँ पुरानै प्रतिस्पर्धी भनौँ न अब जुन चिनिएकै छ होइन पुरानै प्रतिद्वन्दीसित प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कस्तो महसुस भइरहेको छ अलिकति अप्ठ्यारो महसुस भएको छ नि जब कि उतापट्टि गठबन्धन पनि छ अहिले त पुरै गठबन्धन भनेका छन् तपाईँ चाहिँ उहाँलाई चाहिँ असफल ब्रेक गराएर तपाईँ आफू इतिहास रच्ने प्रयासमा हुनुहुन्छ त्यसका लागि के कसरत गर्दै हुनुहुन्छ मैले जनताको बिचमा गएर विगत 5 वर्षदेखि मैले गरेका कामहरू उहाँहरूलाई बताउने कुरा उहाँहरूले देखिरहनु भएको छ त्यसै गरी मतदाताहरूलाई गएर अनुरोध गरेर यसपालि परिवर्तनको पक्षमा काम गर्ने व्यक्तिका पक्षमा अब कुराले चिउरा भिज्दैन चिउरा भिज्यो भने कि दही चाहिन्छ दुध चाहिन्छ त्यो पनि पाइएन भने पानीले भिजाए नि हुन्छ भनेर मेरो नेता मदन भण्डारीले स्वर्गीय मदन भण्डारीले भन्नुभएको थियो त्यही हो अब कुराले जनता पत्याउनेवाला छैनन् परिणाम जनता खोज्नेवाला छन् परिणाम दिने पार्टी नेकपा एमाले हो यो मुलुकमा र परिणाम दिलाउन सक्ने नेता कार्यकर्ता एमालेसित छन् भन्ने कुरा अन्तका भन्दा बढी काठमाडौँ 4 का जनताले बुझेका छन् त्यसो भावनाले जनतालाई हामीले धेरै मिहिनेत गर्नुपर्ने स्थिति छैन हाम्रा कामहरू नै साक्षी छन् हामीले अगाडि जे काम गरेका छौँ अहिले टोल टोल पुग्दाखेरि बाटाहरूमा जे फरकपन आएको छ हिजो आउँदाखेरि भन्दा खानेपानीको हाम्रा आयोजनाहरू हामीले जुन हिसाबले लिएर आयौँ ढलको व्यवस्थापनका लागि हामीले जुन प्रयास गऱ्यौँ त्यसरी सार्वजनिक जग्गाको संरक्षणको कुरो शिक्षाको क्षेत्रमा विद्यालय तथा क्याम्पस भवन निर्माणका कुरा अस्पतालका भवन निर्माणका कुराहरू सबै क्षेत्रमा हामीले एक किसिमले भन्नु भने जनजीवनसित जोडिएका सबै पक्षलाई समेटेर हामीले स्थानीय तहमा पनि त्यो प्रयासलाई अगाडि बढायौँ विगत 5 वर्षमा र सँगै हामीले राष्ट्रिय राजनीतिमा पनि उल्लेख्य भूमिका खेल्यौँ अब भनौँ न तपाईँले यसो भन्दै गर्दा अलिकति यहाँ स्थानीय भनौँ यो क्षेत्रलाई नै टार्गेट गर्नुपर्ने हुन्छ जस्तो 4 नम्बर क्षेत्रमा त्यसमाथि पनि यो कपन एरियामा एउटा यो पानी पऱ्यो कि बगाइहाल्ने स्थिति एक अर्को यो जोरधारा खानेपानीका 2 मुद्दा विशेष गरी उठेका छन् त्यहाँका जनताले भन्छन् पनि बारम्बार भनिन्छन् यो समस्या सम्बोधन गर्न तपाईँले पनि सकेको देखिएन बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ त्यो बाढीको नियन्त्रण गर्नका लागि मैले गरेका प्रयासहरू कृपया एकचोटि गएर बुझिदिनुहोस् त्यहाँ आनी गुम्बा क्षेत्रमा म त्यहीँ भन्दैछु आनी गुम्बा क्षेत्रमा डुबान भइरहेको थियो त्यहाँ हामीले 13-14 करोड बजेट छुट्याएर बक्स कलभर्ट बनाएर अहिले त्यहाँको डुबान समस्या समाधान गरेका छौँ हामी अहिले त्यहीँ भोट माग्न गइरहेका छौँ मत माग्न अब हाम्रो घर दैटु त्यहीँबाट त्यहीँ पुग्छौँ हामी त्यसभन्दा तल आनी गुम्बादेखि तरकारी बजारसम्मको पनि 45 करोडको बजेट छुट्याएर हामीले 29-30 करोडको अहिले आयोजना का टेन्डर लगाएर काम सुरु भएको गत पुसबाट सक्नुपर्ने त्यसले गत असार साउनमा त्यो कम्प्लिट हुनु पर्थ्यो अब यहाँका ठेकेदारहरूको बदमासी तपाईँलाई थाहा छ उसले ढिलाढाला गरिरहेको छ हामी निर्वाचन सकिने बित्तिकै त्यसलाई तदारुकताका दिएर आउने बर्खासम्ममा हामी त्यो काम सम्पन्न गरिसक्छौँ त्योभन्दा अगावै सम्पन्न गर्छौँ तल्लो बेल्टमा पनि हामी सम्पन्न तल्लो जुन बाँकी हुन्छ तरकारी बजारदेखि 7 तलेसम्म पनि अहिले 28-30 करोडको टेन्डर लागिसकेको छ अब काम सुरु हुन्छ निकट भविष्यमा यी 3 आयोजनाहरू 2 त एउटा त सम्पन्न भइसक्यो 2 पनि हामी आउने बर्खा अगाडि नै सम्पन्न गरेर आउने बर्खा त्यहाँका जनताको सहज जीवन बताउने कुरामा हाम्रो प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई हामी कार्यान्वयन गर्छौँ 1 जोरधारा खानेपानीको भनेको त्यो अब अचानक बन्द भएको छ जबकि अब तपाईँले खानापानी आइरहेको पानीको मुहान अचानक सुकेपछि त्यसको विकल्प खोज्न केही समय लाग्छ त्यो विकल्पका लागि नगरपालिका र हामी आफै पहल गरिरहेका छौँ त्यसको एउटा विकल्प अर्को त्यस्तै बोरिङ खन्ने कि भन्ने छ त्यो बोरिङ खन्नुभन्दा अरू विकल्पमा जाउँ भन्ने कुरा भइसकेपछि अहिले हामीले केयुकेएल अर्थात् काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग कुराकानी गरिरहेका छौँ र त्यो उपभोक्ताहरू जति छन् 1200 धुरी घर धुरी तिनीहरूको खानेपानीको जिम्मा पनि हामी हस्तान्तरण केयुकेएललाई नै गरिदिने
त्यही केएलले महाङ्काल पानी ट्याङ्कीबाट पानी उपलब्ध गराइदिने उहाँहरूको त्यही ट्याङ्कीमा अनि अहिले जसरी धाराहरू जोडिएका छन् ती जोडिएका धारामा पानी जाने व्यवस्था गर्ने बारेमा अहिले एकदमै सघन काम हाम्रो नगरपालिका पनि लागिपरेको छ। म आफैले माथि केयुकेएलका जिएम मिलन साकेसित पटक पटक कुराकानी गरेर त्यसलाई अगाडि बढाउने काम भइरहेको छ। समग्रमा भन्नु न अब अलिकति प्रतिस्पर्धा विगतको निर्वाचनको परिणामले पनि धेरै ठुलो डिफरेन्स त छैन, तैपनि डिफरेन्स 3,000 कतिको डिफरेन्स छ होइन, त्यसमा तपाईँले कभर गर्नलाई अलिकति मेहनत गर्नुपर्ने हुन्छ। एक अर्को भनेको अब तपाईँकै पार्टी पुरानो पार्टी एमाले फुटेर चोइटिएको अवस्थामा र अर्को पक्षसँग मिलेको अवस्थामा तपाईँलाई प्रतिस्पर्धा चाहिँ गर्न कतिको सहज छ अहिले? त्यो तपाईँले भनेको चाहिँ 74 त्यता त्यो ताकाको जनमतको कुरो गर्नुभयो तपाईँले। हामी त्योभन्दा पछाडि अस्ति स्थानीय चुनाव नै गरिसक्यौँ। स्थानीय चुनावमा नेकपा एमाले सबैभन्दा पहिलो पार्टी हो यहाँ परिणामको हिसाबले। त्यस दोस्रो हामीले गरेका कामहरूका हिसाबले, तेस्रो काम होइन के अरे कुरा होइन काम अब जनताले यहाँ रोजेका छन्। त्यसो हुँदा म त के देखिरहेको छु भने म त्यो पुराना जनमतका परिणामहरू कुनै पनि काम लाग्नेवाला छैनन् यहाँ। यहाँ अहिले एउटा नयाँ किसिमको परिणाम आउँछ, ऐतिहासिक परिणाम आउँछ। सूर्यको जित 3 सिटमा तपाईँ प्रदेशका 2 सिटमै 1 र 2 र सङ्घको सिट हामीले विजय प्राप्त गर्नेछ। नेकपा एमालेलाई नै भोट दिनुपर्ने चाहिँ बाध्यता अथवा किन दिनु जनताले त्यति भनिदिनुहोस्। त्यो त धेरै छन्, अब तपाईँसित कति बेरको समय छ मसित तपाईँसित। नेकपा एमाले बाहेक अर्को कुन पार्टी छ जसले यो मुलुकमा यो मुलुकको राष्ट्रहितको पक्षमा आवाज उठाउँछ, राष्ट्रहितको पक्षमा अडान राख्छ? निर्वाचन के अरे संविधान जारी गर्ने बेलामा होस्, नाकाबन्दीका बेलामा होस्, नक्सा मतलब चाहिँ जारी गर्ने कुरामा होस्, हाम्रो भूभागमा रहिरहेका विदेशी सेना फर्किनुपर्छ भनेर बोल्न सक्ने आँट भएको त्यो हैसियत राख्ने र त्यो खालको बोल्ड डिसिजन लिन सक्ने अडान लिन सक्ने नेता कुन पार्टीमा छ? नम्बर एक। त्यसो हुँदा यो राष्ट्रको संरक्षण र विकासका लागि नेकपा एमाले। दोस्रो पार्टी कुनै पार्टी चाहिन्छ भने त्यससित एउटा स्पष्ट भिजन हुनुपर्छ। त्यो भिजन बिनाको पार्टी त्यसले न त्योसित कार्यक्रम हुनसक्छ न त्यसलाई त्यो कार्यक्रम लागू गर्न सक्ने क्षमता हुन्छ उसित। त्यसो हुँदा भिजन मिसन र कार्यक्रम सहितको त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको पार्टीमा नेकपा एमाले मात्रै भयो, भएका मध्येमा राम्रो पार्टी नेकपा एमाले नै हो। त्यस कारणले हामीले विगतमा हामी 41 सरकारमा हुँदा हामीले जुन खालको चौतर्फी विकासका आयोजनाहरू अगाडि बढायौँ, चाहे सडकको क्षेत्रमा होस्, चाहे विद्युतको क्षेत्रमा होस्, चाहे खानेपानी होस्, चाहे सिँचाइ होस्, चाहे तपाईँको चाहिँ औद्योगिकरणको कुरामा होस्, चाहे पर्यटनमा होस्, चाहे कृषिमा होस्, सबै क्षेत्रमा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा हामीले जुन बढायौँ त्यो बढाएको कुराले नै जनताले के बुझिसकेका छन् भने यो गठबन्धन भनेको सत्ता टिकाउनका लागि गरिएको गठजोड हो, पद प्राप्तिका लागि स्वार्थी नेताको आफ्ना स्वार्थ पुरा गर्नका लागि गरिएको हो, न यसले राष्ट्रियताको जागरणा गर्छ, दार्चुलामा मान्छे मर्छ मारिन्छन् छिमेकीहरूबाट एउटा कुरा बोल्न सक्दैन, त्यसै गरी तपाईँको चाहिँ तुइन काटेर मान्छे बिता मतलब चाहिँ उसले जानाजान दिउँसै मान्छेको बेपत्ता हुन्छन् त्यसका बारेमा बोल्न सक्दैन, तपाईँले कालापानी लिपुलेख र लिम्बिया धुराका बारेमा हामीले नाक्सा जारी गरेर भारतसित वार्ताका लागि त्यत्रो पहल गऱ्यौँ, पछाडि तपाईँले देख्नुभयो भने प्रधानमन्त्रीको पटक पटक भेट भारतीय प्रधानमन्त्रीको वर्तमान गठबन्धनबाट बनेका सेटिङबाट बनेका प्रधानमन्त्री उहाँले कुनै दिन ती कुरा उठाउनु भयो? परराष्ट्र मन्त्रीको तहमा कुरा उठ्यो, परराष्ट्र सचिव तहमा कुरो उठ्यो, उहाँहरूबाट न त राष्ट्रिय हितको झरना हुन्छ, न सीमा विवाद समस्या समाधान हुन्छ, न यो मुलुकको चौतर्फी विकास र समृद्धि आजको आवश्यकता हो, त्यो समृद्धि र विकासको बाटोमा मुलुकले गति पाउँछ, यी कुनै कुरा नै नहुने भएको हुनाले गठबन्धनको पक्षमा जनमत छैन रहँदैन। हिजो मतदेखा आधारमा गठबन्धनले आफूलाई जित्छ जित्छु भन्नु चाहिँ 4 सपना देख्न पाइन्छ। अन्त्यमा भनिदिनुहोस् न तपाईँको हिसाब किताब पनि होला कति फरकले जित्नुहुन्छ? अहिले मैले सङ्ख्या भन्दिनँ तपाईँलाई, म एकदमै सहज हिसाबको विजय हुन्छु, सहज कम्फर्टेबल भिक्ट्री हुन्छ मेरो। हस् धन्यवाद, थ्याङ्क यू, धन्यवाद। जसका निम्ति आज बिहानदेखिको घुमेका छौँ, त्यो घुमेको प्राप्तिको लागि त्यो सफलताको लागि हुँदैन, त्यो चाहिँ सफल रहोस्। अब चाहिँ लडाइँ गर्न जाँदाखेरिमा चाहिँ यता पनि हुनसक्छ पनि उता पनि हुनसक्छ, लडाइँमा चाहिँ नि विजय हासिल गर्न सक्नु हो। Yes, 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 yes.